सप्ताह तरबारको दशा अम्बको उपासना ध्यान शिविर आज दोस्रो दिनको बेलुकाको देशना आरम्भ भइरहेको छ र हिजोको देशना कहाँ आइपुगेको थियो भने योगीहरू सम्झिनु भएको छ हिजो सुरु गरेथे अष्टाङ्गिक मार्गलाई आधार लिएर अष्टाङ्गिक मार्गमा त्यसलाई छट्याएर शील समाधि प्रज्ञा भनेर तीन भाग लगाएर हिजो शील सम्बन्धमा भन्दै थिए जस्तै काय दुश्चरित्र कायबाट हुने दुश्चरित्र तीन प्रकारकालाई हटाउनु भनेर काय दुश्चरित्र तीन प्रकारका र वचन दुश्चरित्र चार प्रकारका हिजो भन्दै थिए होइन सम्झिनु भएको छ र काय दुश्चरित्र तीन प्रकारका पानातिबाट वैरामणी सर्वप्रथम प्राण हत्या मैले गर्दिन कुनै प्राणी पनि मैले मार्दिन यो ठाउँमा चाहिँ कुनै प्राणी पनि कहिल्यै पनि मैले मार्दिन हो त्यो पनि थप्न पर्यो नि कुनै प्राणी पनि कहिल्यै पनि मार्दिन बुझ्नुभयो नि यदि अन्जानमा मरेको त आफ्नो कसुर छैन अन्जानमा मरेको जस्तै कि बाटो हिँड्दाखेरि साना मसिना प्राणीहरू यिनी आँखाले नदेखिने प्राणीहरू कति छन् यो मट्टीमा हिँड्दा कुल्चेर कति मरेका हुन्छन् त्यो चाहिँ आफूले देखेको पनि छैन जानिएको पनि छैन अन्जानमै हिँड्दाखेरि मरेका हुँदा त्यो चाहिँ कसुर छैन पानाती पाता भन्नाले प्राणी देख्न पनि परौँ प्राणी हो भनेर चिन्न पनि परौँ प्राणीलाई देख्न पर्यो प्राणी हो भनेर चिन्न पनि परौँ मार्छु भन्ने चेतना पनि हुन पर्यो मार्नलाई प्रयोग गरेको पनि हुन पर्यो अनि उता प्राणी पनि मरेको हुन पर्यो यिनी पाँचवटा अङ्ग जुट्यो भने पानाती पाता कर्म हुन्छ यदि देखिएन मरेछ या ठोकेर या कुल्चेर या के भएर मर्यो आफूले देखेन त्यसमा मार्छु भन्ने चेतना पनि थिएन मरुस् भन्ने चेतना पनि थिएन भने त्यो पानाती पाता कर्म बन्दैन अब कोही कोही बेलामा कमिलाले केले भुसुनाले चिरिक्क टोकेर आफूलाई चिलायो के भयो र यसो कनाउँछु भन्दाखेरि गएर ठक्कै थिचेर पनि मर्छ नि मर्छ कि मर्दैन तर त्यो बेलामा यो हात त्यहाँ पुगेको चाहिँ मार्न भनेर गएको कि कनाउन गएको कनाउन गएको त्यतिखेर यहाँ प्राणी छ भन्ने पनि आफूलाई मनाउनु भएको छैन यसलाई मार्छु भन्ने चेतना पनि छैन होइन चेतना छैन भने पानातिबाट कर्म बन्दैन बुझ्नुभयो नि त्यसो हुँदा तपाईँ हामीले अब प्राणी देखिदेखि जानी जानी मारिएन भने पानातिबाट कर्म बन्दैन भने पानातिपाता कर्म नगरिकन जीवनभर मैले यो शील पालन गर्छु भन्ने सकिन्न र के अप्ठ्यारो लाग्छ टाउकामा जुम्रा परे भने पनि मार्न मार्न भएन मार्न मार्न भएन त्यसो भए भन्दै चाहिँ पाल्ने त त्यही नभन्नुहोस् नपाल्नुहोस् पालेर पनि अब दुनियाँलाई अप्ठ्यारो पर्छ नि त होइन एकजना थियो नि पहिला सबाई होला भन्ने त उहाँले पनि कता कति देख्नुभएको होला उनी आएर एकरात सुत्यो भने बिस्तारा चाहिँ बाहिरै राखेर घाममा टकटकाएर सबै त्यो जुम्राहरू हेरेर टिपेर अनि बल्ल भित्र आउनु पर्थ्यो उनी चाहिँ पानाती पाता वैरामणी भएका व्यक्ति हुन् प्राण हत्या नगर्ने व्यक्ति तर उनी चाहिँ प्राण हत्या नगर्ने पाल्ने कहिलेकाहीँ यत्तिकै पनि उनको टाउकाबाट यसो अलिकति झड्केको बेला झर्छ तल
बसेको ठाउँमा पनि त्यो शरीरभरि उनका लुगाभरि जुम्रा हुँदाखेरि तल अनि भुइँमा देखे पनि टिपेर टाउकामा हाल्छन् त्यस्ता थिए नामै नाम असल त के हो थाहा छैन अब धेरै ठाउँमा सबाई भन्दै हिँड्दाखेरि सबाई होला भन्थे उनलाई एकपालि उनको सबाई मैले पनि सुनेको छु सासु र बुहारीको अहिले त त्यसलाई छोडिदिउँ र तमहरूले त अब त्यस्तरी त पक्का पनि पाल्नुहुन्छ पाल्नुहुन्छ त नभए बिस्तारा घाममा तताएर चाहिँ टकटकाउन पर्छ नि त र छ भने टिपेर अलि पर फ्याँकिदिनु नमार्नु पानाती पाता ओइरामणी हुन त भगवान्ले यो शरीर सम्पूर्ण किराहरूको घर हो भन्नुभएको छ सम्पूर्ण किराहरूको घर तपाईँ हामी पनि बाँचेका यहाँ किराहरूले नै बाँचेका हौँ नि यो रगतमा किरा नहुने भने बाँचिन्छ किरा चाहिन्छ नि किटाणुहरू हुन्छ नि यहाँ र अहिले अब भगवान्ले 80 प्रकारका किराहरू यो शरीरमा छन् किराहरूको घर हो उनीहरूको घर हो उनीहरू बस्ने ठाउँ हो आफू बस्ने ठाउँमा त बस्छ नि होइन त अहिले यो पृथ्वी हाम्रो बस्ने ठाउँ हो हामी बसिन्छौँ तर हामी मात्रै हाम्रो मात्रै हो त भन्दा धेरै प्राणीहरूको अधिकार छ नि त यो पृथ्वीमा किरा भुसुनाहरूलाई पनि बस्न अधिकार छ कि छैन अधिकार छ नि हामीलाई पनि बस्न अधिकार भए चाहिँ सबै प्राणीलाई अधिकार छ यो पृथ्वी आफ्नो पेवा त होइन सबैको हो कि होइन अनि ती किराहरूलाई चाहिँ यो पृथ्वी मात्रै होइन यो शरीर पनि उनीहरूको घर भइदिइरहेको छ टाउकामा बस्ने पनि हुन्छन् कोही जानामा पनि बस्ने हुन्छन् कोही भित्र रगतमा पनि हुन्छन् कोही मासुमा पनि हुन्छन् किराहरू र अहिले अब रगतमा भएका मासुमा भएका यी किराहरू यदि यहाँ अलिकति जोडले लाग्दाखेरि ती लागेको वेदनाले ठोकेर कति किरा मर्छन् पनि तर किरा मार्ने चेतना होइन नि त किरा मार्ने चेतना छैन भने त पानाती पाता कर्म बन्दैन जस्तै खोलाको पानी नदीको पानी यत्तिकै पानीमा हेर्ने भने पानीमा किरा हुन्छन् कि हुन्नन् किरा हुन्छन् त्यही भएर त डक्टरहरूले ए पानी काँचो पानी नखानु कि पकाएर खानु किराहरू हुन्छन् त्यसबाट रोग व्याधहरू उत्पत्ति हुन्छ पानीमा किरा हुन्छन् अनि हामीले भात पकाउँदा तरकारी पकाउँदा पानी नहाले भयो त पानी हालेर पकाउने बित्तिकै त्यो चिसो पानीमा हुने किरा जति उता तात्दाखेरि मर्छन् कि मर्दैनन् तर त्यो पानी उमालेको पानी पकाएको भात पकाएको किरा मार्न होइन नि त भात पकाएर खान हो नि त किरा मार्ने चेतना किरा मार्ने चेतना नभएकोले गर्दा पानाती पाता हुँदैन त्यसो हुँदाखेरि प्राणी देखेर प्राणी जानेर जानी जानी देखि देखि यो प्राणी हो भन्ने थाहा भई भई मार्छु भन्ने चेतना राखेर त्यसरी नमार्नु मारिएन भने चाहिँ तपाईँ हामी पानाती पाता कर्मबाट बच्यौँ हो यो पानाती पाता कर्म आजीवन मैले यो पानाती पाता गर्दिनँ भनेर पालन गर्छु भन्यो भने अवश्य पनि पालन गर्न सकिन्छ जस्तो लाग्छ सकिन्छ कि सकेन अच्छा सकिन्छ भने चाहिँ पालन गर्नुहुन्छ पानाती पाता ओइरामणी भन्ने एउटोसिल एकपाल लिएपछि सधैँ उसलाई बुरा हुने गरी लिनु त्यस्तै अदिन नादान वैरामणी शिक्षापद हम चोरी नगर्ने शिक्षापद अर्काको नचोर्नु नचोर्न पनि हामीले आजीवनभर म नचोरिकन पालन गर्छु भन्यो भने सकिन्छ कि सकिन्न होला चोर्ने बानी त अवश्य छैन होला छ त छैन कसैले चोरा ल्याएको छ भने पनि भाग लगाएर खाने बानी त्यो छ कि छैन यदि कसैले पत्थर खन्दाखेरि ट्विनबाट
पत्थर चोरले आए र बेच दिने भए सस्तो बेच्ने भयो भने त्यसमा किन्न मन हुन्छ कि हुन्न त्यो पनि चोरी नै हो त्यो पनि के हो चोरी नै हो यता धर्मको कानून मात्रै हैन यो सरकारी कानून पनि लाग्छ नि त चोरी सामान किन्ने व्यक्तिलाई कानून लाग्छ कि लाग्दैन जस्तै बाहिरी सरकारी कानून लागे चाहिँ धर्मको कानून पनि लाग्छ त्यसो हुँदा हो इने सबैबाट जोगिएर चोरी नगर्ने शिक्षा पदलाई पनि म जीवनभर पालन गर्छु भनेर पालन गर्ने भने सकिन्छ कि सकिन्न सकिन्छ नि धर्म नियम र सरकारी नियममा एउटो चाहिँ फरक के छ भने धर्म नियममा कसैले चोरेर ल्याएको सामान हो भन्ने आफूलाई थाहा छैन उसैको सामान भनेर बिक्री गर्न आयो उसैको सामान भनेर किन्यो भने हुन त उसले चोरेर ल्याएको हो अब हिजो आज चोरहरू कोही मोबाइल चोर्ने हुन्छन् होइन छन् नि त्यस्ता र अनि चोरेर अनि आफ्नो जहीँ गरेर बिक्री गर्छु सस्तैमा भनौँ आफूलाई पनि चाहिराखेको अनि उसको आफ्नै हो भन्ने सम्झेर आफूले किनिदियो तर वास्तवमा उसले चोरेर ल्याएको हो त्यो चोरेर ल्याएको थाहा नभएकोले गर्दाखेरि धर्म नियमबाट चाहिँ जोगिन्छ तर यता सरकारी कानुनबाट चाहिँ जोगिँदैन धर्म नियमबाट चाहिँ त्यहाँ चाहिँ जोगिन्छ धर्म नियममा चेतना प्रमुख हो धर्म नियममा के प्रमुख हो चेतना प्रमुख हो चेतना हम भिक्ख हो कमन्ती वदामी भन्नुभएको छ र तपाईँ हामीले चोरी नगर्ने शिक्षा पदलाई पनि जीवनभर पालन गर्न यो पनि सजिलो छ सजिलो छ कि छैन सकिन्छ कि सकिन्न पालन गर्नुहुन्छ पालन गरेको फल के छ भने म पछि भन्छु नि र त्यस्तै गरी व्याविचार कर्म पनि यानि काय दुश्चरित्रमा तिनवटा हुन् नि त व्याविचार कर्म व्याविचार कर्म भन्नाले पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्नु नराम्रो व्यवहार नगर्नु पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्नु हो यो क्लेश मनलाई आफूले बिस्तारै जित्दै जानु पर्यो हो यो नराम्रो व्यवहार गर्दिन भन्ने सिललाई पनि पालन गर्न सकिन्छ कि सकिन्न अप्ठ्यारो छ कि सजिलो छ अनि पालन गर्नुहुन्छ त जीवनभर गर्नेले मात्रै भन्नुहोस् ल किन अब यहाँ अष्टशील लिएर बिहारमा भन्नुहुन्छ होइन पालन गर्नुहुन्छ जीवनभर यी काय दुश्चरित्र यतिपछि काय पवित्र भइगयो यिनी जीवनभर पालन गर्ने बित्तिकै काय पवित्र भयो वचनका दुश्चरित्र त्यो चाहिँ मैले तमोहरूलाई जबरजस्ती गर्दिन जानकारी मात्रै दिन्छु त्यो चाहिँ जबरजस्ती किन भन्दा कोही कुरा अब जबरजस्ती गराउन पनि हुन्छ सक्ने खाले सजिलो खाले अहिले तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भन्ने जस्ता चाहिँ जानकारी चाहिँ दिने जानकारीको बारेमा अस्ति पवरनाको दिन यहाँ पूर्णिमाको दिन सुन्नुभएको थियो नि भगवान्ले उपासक उपासिकाहरूलाई चाहिँ के गरिदिनु भयो जानकारी दिए अनुसार तपाईँहरूले पनि त्यो पवरना गर्नुभयो जानकारी मात्रै दिनुभयो र मुसा वादा झुटा वचन नबोल्नु कुनै हालतमा पनि झुटा वचन नबोल्नु विशेष गरी आफ्नो झुटाले कसैलाई धोका हुने गरी झुटा नबोल्नु बुझ्नुभयो नि कसैलाई धोका हुने गरी झुटा नबोल्नु नभए लोभको वशमा परेर पनि झुटा वचन बोल्न पुगिन्छ डरको वशमा परेर पनि झुटा वचन बोल्न पुगिन्छ डरले पनि झुटा वचन बोल्न पुगिन्छ लोभले पनि झुटा वचन बोल्न पुगिन्छ कि पुगिन्न र झुटा वचन नबोल्ने शिक्षापद
वचनमा चाहिँ एउटा झुटा वचन छ एउटा चुक्ली लाउने वचन छ चुक्ली लाउने यता कुरा सार्ने उता कुरा सार्ने कुरौटे वानी होइन नगर्नलाई सक्नुहुन्छ तपाईहरुले जीवन भर कि यो शिविर भरी जीवन भर कि शिविर भरी कसैले जीवन भरी सक्नुहुन्छ कसैले चाहिँ शिविर भरी चाहिँ र यिनी शब्दहरू आफूले जीवन भर पालन गर्न सकियो भने यिनी नियमहरू पालन गर्न सकियो भने त्यसको फल कहाँ छ भन्नुहुन्छ भन्ने कुरा म पछि भन्दै जान्छु त्यसको फल पनि थाहा पाउनु भयो भने चाहिँ बल्ल अलिकति पालन गर्ने हिम्मत बढेर पनि आउन सक्छ र नम्बर तिनमा रुखो शब्द खस्रो वचन रुखो शब्द खस्रो वचन भन्नाले कसैको चित्त दुख्ने गरे प्याच्च प्याच्च भन्ने बानी अब मनुष्यहरूमा कसैको प्याच्चै भनिदिने बानी छ कसैको मनमा गुम्साएर बस्ने बानी हुन्छ मिल्छ त कुन चाहिँ राम्रो प्याच्चै भनेको राम्रो कि मनमा राखेको राम्रो र कसैको प्याच्च प्याच्च भनिदिने बानी छौँ हुन त हाम्रो नेपालीको उखान पनि छ भन्न पाए भन्दैमा प्याच्च नभन्नु खान पाए भन्दैमा कप्प नखानु त्यहाँभित्र के छ के नि बुझ्नुभयो नि त्यहाँभित्र के छ के खान पायो भने कप्प नखानु अरे एउटा याद आयो म सानसानैमा हाम्रै गोर्खाली जाति हो एकजनाले सधैँ अरूसँग चुरोट माग्दै खाँदै गर्ने बानी एउटाले खाँदै गरेको देखेर खोइ ल्याउनुहोस् त भन्ने अनि त्यही खान थालिहाल्ने चुरोट कहिले आफूले किनेर चाहिँ नखाने अनि दिँदा दिँदै बिचरा उनका साथी पनि दिक्क परेछन् एक दिन त के गरेछन् भने त्यो चुरोट अब बर्माको त्यतिखेर सातौँ सेलै हो सातौँ नामहरूको गाउँमा अनि त्यसको सुर्ती सबै निकाले अनि निकालेर पिँदामा अलिकति हालेर अनि भ्याउ पड्काउने है भटेका अनि हो त्यो हालिदिएर चाहिँ अनि माथिबाट फेरि सुर्ती थपेर उनी अब ठिक्क आए भन्ने देखेर अनि ठक्क सल्काएर सुरु गरे तानु अब कतिसम्ममा छ त्यो पड्किने भन्ने त उनलाई थाहा छ नि अनि उनी खाँदै थिए अनि ठिक्क त्यही बेलामा माग्न आए अनि दिएर गएछन् बिचरा अर्को दिनदेखिबाट माग्न काबु भए पटेका कोही कोही अब त्यस्ता पनि हुन्छ नि त त्यही भएर होला हाम्रो नेपालीको भनाइ खान पायो भन्दैमा पप्प नखानु त्यो कस्तो खाले हो के हो राम्रो हो कि होइन कि हित गर्छ कि गर्दैन कि या केही मिसिएको छ कि या म्याद कटेको पो हो कि धेरै जसो हाम्रो जातीय धेरै सिधा सोझा केही खानेकुरा बजारबाट ल्यायो भने पनि एकैटी खाने बानी छ नि त्यहाँ डेट हेर्नुपर्छ त्यहाँ या त्यसको म्याद सकिसकेको छ कि म्याद सकिएको छ भने त्यसले धेरै हानिकारक गर्छ र त्यसो हुँदा बस्न पायो भन्दैमा ठ्याक्कै नबस्नु छ नि हो त्यसो हुँदाखेरि हो यिनी उखानहरूलाई पनि आफूले मनन गर्दै बोल्न पायो भन्दैमा त्यसो बोलिदि आफूले त भन्यो अनि त्यहाँबाट त्यस्तरी किन भन्नुभएको मैले भन्ने कुरा त पाङपुङ भन्ने चाहिँ मनमा राख्दिनँ नि मनमा पाप चिताउँदिनँ अरे हेर्नुहोस् है कति सजिलो अरे भन्छ नि भित्र पाप चिताउँदैन भन्ने प्याचपुच्चे भनिदिइहाल्छु सक्दिहाल्छु भित्र राख्दिनँ अरे बिचरा वा भनाइ खानेको भित्र कस्तो भएर बसेको छ होला भनाइ खानेलाई त खप्न सजिलो छ त मैले त राख्दिनँ भनेर सबै उता खनाइदिएर छोडिदिने राम्रो हो त्यो भानी अनि कसै कसैले उहाँले त मुखले प्याज पुच्यो हो तर भित्र छैन भित्र बहुत सफाइ छ अझ फुर्काइदिने पनि हुन्छन् कोही भन्नुभयो नि र हो त्यो चाहिँ के हो फ्रुच्च वाचा फ्रुच्च वाचा आफ्नो कडा शब्दले
एकजनालाई बाधा पर्यो भने उस्तै भरे कतिसम्म सम्झे सम्झे पिर परेको हुन्छ। त्यो पिर पार्नको कारणमा आफू बनिएन त, आफू बनियो त्यति नै हुइपाक त हामीले अहिले अहिले पनि बेहोरिराखेका छौँ। कहिलेकाहीँ त मलाई आफ्नै घटनामा घटिरहेका छन्। केही विषय नपरे पनि यत्तिकै मन सन्तोकै छैन कहिलेकाहीँ नि। अनि यो मन किन सन्तोक छैन भनौँ, खास गरी ठुलो विषय केही पनि देखिन्न तर मन खुसी नै छैन। त्यस्तो पनि कोही दिन कोही बार भएको छ कि छैन? समय समयमा भइरहन्छ, कोही दिन कोही बार कहिले काहीँ मात्रै होइन होला, त्यो भइरहेको किन भएको? विपाक छन् नि त, अपरापरीय कर्म। हामीले पहिला पहिला अतीत अतीतमा कतिलाई च्याच च्याच भनेर कतिलाई दुखाइएको छ, अनि त्यो दुखाइएको कर्म त सदिसम पाकम जनेति, सदिसम जस्तो आफूले आफ्नो कर्मले उतापट्टि हानि पुर्याइएछ त्यस्तै बराबरको फल बेहोर्नुपर्छ। हेर्नुहोस् है, हो त्यो चाहिँ अब विपाक पछि लागेर आउने विपाक, सिधै नरक फल दिने भिन्दै हो नि, सिधै नरक फल दिने भिन्दै हो, सिधै नरक फल दिन्छ। नरक फल दिँदा दिँदै दिँदा दिँदै नरक फल दिने आयु सकियो भने पनि यता अपरापरीहरूको सकेको हुँदैन, ऊ पछि लागिरहेको हुन्छ। त्यही भएर कहिलेकाहीँ यत्तिकै पनि मन खुसी छैन। अनि यो मन किन खुसी छैन भनौँ, किन भन्दाखेरि पनि खास गरी कारण पनि त्यति साह्रो भेटिँदैन, तापनि खुसी छैन। आफूले दुःखी बनाइराखेको छ नि त पहिला पहिला, पहिला पहिला मात्रै होइन होला, अहिले पनि कतिलाई दुःख पुर्याइएको छ कि छैन? त्यही भएर वचनलाई सुरक्षा गर्न जरुरत छ। अनि सम्फपलाप वाचा, सम्फपलाप वाचा त त्यो अब साधारण व्यक्तिलाई त्यो सजिलो कुरा होइन, त्यो श्रोतपन्न समनमा पनि निख्रेको हुँदैन। अब सम्फपलाप भनेको कल्याण नहुने वचन, कल्याण नहुने वचन भन्दाखेरि अब जस्तै आफूले ऊ जङ्गलका कुरा, पशु प्राणीका कुरा, डिस्कभरीमा यस्तो नि यस्तो थियो भिडियोका कुरा, कहाँ कल्याण छ? कसलाई कल्याण छ? न आफूलाई कल्याण, न अरूलाई कल्याण, न पुण्यपट्टिको कल्याण छ, हेर्नुहोस् है, न लौकिक धन सम्पत्तिपट्टि कल्याण छ, कतैपट्टि पनि कल्याण नहुने शब्दलाई सम्फपलाप भाषा भनिन्छौँ। बुझ्नुभयो नि? यिनी वचनका दुष्चरित्र, चाडा, मुसा वाचा, पिसुना वाचा, फ्रुच्च वाचा, सम्फपलाप वाचा, र यिनी चाडामा तिनवटा त अवश्य योग्यहरूले कोसिस गर्ने भने सक्नुहुन्छ, कोसिस गर्ने भने आजैदेखि कोसिस गर्ने भने आजीवन यिनी तिनवटा त सकिन्छ कि सकिन्न जस्तो लाग्छ? हो, यो चारवटा चाहिँ बिस्तारै आचरण गर्दै गएपछि बिस्तारै सक्दै जाने हो। र अनि मनोदुश्चरित्र, मनका दुश्चरित्र पनि मनका तिनवटा हुन्। मनका दुश्चरित्र अभिज्ञा, व्यापाद, मिथ्या दृष्टि भनेर मनका दुश्चरित्र तिनवटा, कतिवटा? तिनवटा। अभिज्ञा, अभिज्ञा भनेको, अभिज्ञा भनेको होइन है, हो यो अभिज्ञा भिन्दै, यो अभिज्ञा, यो चाहिँ अवि वबाट आउँछ अभिज्ञा हो, अर्को चाहिँ भबाट आउँछ अभिज्ञा। अभिज्ञा भनेको लोभलाई भनेको, लोभ पनि कस्तो खाले लोभ भन्दाखेरि सबै मेरै मात्रै, मैलाई मात्रै भयो हुन्थ्यो, मेरै मात्रै राम्रो भयो हुन्थ्यो, म मात्रै राम्रो भयो हुन्थ्यो, धन सम्पत्ति पनि मलाई मात्रै भइदिए हुन्थ्यो, अनि जति राम्रो हुने मेरै परिवारलाई भइदिए हुन्थ्यो, मेरै घरमा राम्रो भइदिए हुन्थ्यो भनेर आफूतिर मात्रै तानिएर बसेको अभिज्ञा लोभ हो। त्यो आफूतिर मात्रै धेरै तानिएको अभिज्ञाले के हुन्छ त भन्दा, अरूको राम्रो देख्न सक्दैन, अरूको अलिकति राम्रो देख्यो भने बित्तिकै
उसको मनमा खट्टा हुन थालिहाल्छ, मन जल्न थाल्छ, डाँड आरिस आइहाल्छ। अविद्या धेरै भएको व्यक्तिमा डाँड आरिस पनि धेरै हुन्छ। उसले कमायो कमायो भन्ने थाहा पाउँदाखेरि उसको कमाइ राम्रो भयो अरे भन्दा अब सामान्य केही नभने पनि भित्र त जलेको हुन्छ। भित्र जलेर अनि कताबाट फर्किन्छ मन भन्दा दुनियाँलाई चाहिँ भएको छ, मलाई चाहिँ हेर्नुहोस् है, दुनियाँलाई चाहिँ भएको छ भन्ने त्यो शब्द श्रद्धाबाट आएको कि डाँड आरिसबाट? डाँड आरिसबाट। फलनालाई राम्रो भयो अरे, तिनीहरूलाई चाहिँ जताबाट पनि राम्रो मात्रै हुन्छ हो, हेर्नुहोस् है, डाँड आरिसबाट। जति नै मसँग डाँड आरिस छैन भने तपाईँ तपाईँहरू आर्य ज्ञानमा पुग्नु भएको छैन भने चाहिँ डाँड आरिस छ। आर्य ज्ञानमा पुगिसक्नुभयो भने त हटाउनुहुन्छ, आर्य ज्ञानमा नपुगेसम्म त डाँड आरिस छ छ कि छैन? छ। गर्दा गर्दै घरमा पढ्ने छोराछोरी पनि मेरै छोराछोरी पास भयो हुन्थ्यो भन्ने पनि हुन्छ नि त, आफ्ना चाहिँ पास नभएर अरूका छोराछोरी चाहिँ पास भएर, छिमेकीका छोराछोरी पास भएर आफ्ना छोराछोरी फेल भए भनेदेखि फलनाल त पास भयो अरे, अझ विशेषतामा पास भयो अरे सुन्दाखेरि उताको सुन्दा आफूलाई पिर लाग्छ, किन आफ्ना छोराछोरी फेल भएका छन् नि त, बुझ्नुभयो नि? उताको सुन्दाखेरि आफ्ना छोराछोरीपट्टि फर्केर आफ्नो मन खुसी छैन, किन खुसी नभएको? अविद्याले गर्दा। केले गर्दा हो? अविद्या। सबै मेरै घरमा मात्र राम्रो भयो हुन्थ्यो, महिला राम्रो भयो हुन्थ्यो, मेरै कमाइ राम्रो भयो हुन्थ्यो, अविद्या त्यस्तो छ नि त, अरूको चाहिँ बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो अरूको चाहिँ। कतिपय कतिपय व्यक्ति एकजना बिरामी भएर खर्च धेरै भयो, 300-400 लाख खर्च भयो अरे फलना इलाज गर्दाखेरि, कमाएछु उहाँ र निकै ठुला हुन्थे, ठिकै छ। त्यस्ता भन्ने व्यक्ति पनि छन् कि छैनन् होला? छन् कि छैनन् होला? मुखले नभने पनि मनमा त्यस्तो सोच्ने व्यक्ति छन् कि छैनन् होला? हुन्छन् कि हुँदैनन्? 100 मा कति जति हुन सक्छन् होला त्यस्ता? यस्तो तपाईँहरूले अड्कल्नुहोस् त, मुखले फट्टै भन्न त अब अरूलाई सुन्न पनि राम्रो हुन्न नि, त्यसो भए त मनमा चाहिँ त्यस्तो हुने व्यक्ति 100 मा कति जति हुन्छन् होला? अड्कल हेर्नुहोस् त, 90 जति नि? अनि आफूलाई चाहिँ 90 भित्र देख्नुहुन्छ कि 10 भित्र? कति बेला 90 कति बेला 10 होला नि? हेर्नुहोस् है, एउटा एउटामा ठिक्क पार्न चाहिँ बसी पार्नु हुन्छ सबै, ठिक्क पार्न चाहिँ बिचरा सामुनेमा, अनि त्यहाँबाट अलग्गै भएपछि खुब ठुला हुन्थे, ठिकै छ, अझै सकियो कति भयो है? हो त्यो बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो, सके हुन्थ्यो भन्ने व्यापाद हो, त्यो चाहिँ के हो? व्यापाद। अविद्या, व्यापाद अनि मिथ्या दृष्टि, यिनी तिनवटालाई चाहिँ शीलले हटाउन सक्दैन, यिनलाई चाहिँ समाधि प्रज्ञाले मात्रै हुन्छ। किन यो मनमा उब्जनी भइहाल्छ, मनमा आएको थाहा पाउन सजिलो छ त? कतिपय मनमा आएको थाहा होइन, मनमा आएर मुखले बोलिसकेर भ्याइसकेपछि ला मैले किन भनेछु भनेर पछुतो हुन्छ, हेर्नुहोस् है, भनुन्जेल त कतिपयलाई थाहा छैन, मैले गल्ती गर्दैछु गल्ती बोल्दैछु भन्ने त पनि कतिपय होस् हुँदैन नि त, हुन्छ त? मनमा त खुसुको कचर आयो अरे, सबै संसार चालिसकेको हुन्छ, बिथलिसकेको हुन्छ मनमा, त्यसो हुँदा शीलले त्यो मनमा हुने अविद्या व्यापार मिथ्या दृष्टिलाई सक्दैन, उसलाई समाधिले मात्रै सक्छौँ, प्रज्ञाले मात्रै सक्छौँ, समाधि प्रज्ञाले मनमा हुने दुष्चरित्रलाई चाहिँ।
हो यिनी दुष्चरित्र हटाउन सक्यो भने कायका दुष्चरित्र वचनका दुष्चरित्र मनका दुष्चरित्र हटाउन सक्यो भने काय सुचरित्र भएर आयो वचनका सुचरित्र मनको सुचरित्र सु राम्रो दुष भनेको नराम्रो दुष्चरित्र हटाएदेखि सुचरित्र आफै आउँछ जस्तै मैला हटाइदिएपछि सफाई त आफै आउँछ नि मैला हटिसक्दा सफाई त अटोमेटिक आउँछ कि आउँदैन सफाई त आइहाल्छ नि त्यस्तै दुष्चरित्र हटाउने बित्तिकै सुचरित्र आइजान्छ काय दुष्चरित्र वचन दुष्चरित्र शिलबाट हटाउने हो मनो दुष्चरित्र चाहिँ समाधिबाट अनि त्यति भएपछि कायमा पनि कसुर भएन वचनमा पनि कसुर भएन मनमा पनि कसुर भएन कसुर भएन कसुर नभएको व्यक्तिको फल कस्तो हुन्छ भन्थे ए आनन्दले भगवानलाई किमथियानि भन्थे कुशलानि अनवजानि कम्मानि कुशलानि शीलानि इमानि आनि शमशानि उहाँले सोध्नुभएको किमथियानि भन्थे अरे भन्थे भगवान कुशलानि कुशल भइएका कुशल कुशल भइएका अनवजानि कम्मानि अरे अनवजानि कम्मानि कसुर नभइएका कर्महरू अनवज कम भनेको कसुर नभइएका कर्म त्यही भएर मङ्गलसूत्रमा पनि अनवजानि कम्मानि एतम मङ्गलमुत्तमम भनेर आउँछ अनवजानि कम्मानि कसुर नभइएका कर्महरू कुशलानि इमानि कुशलानि यिनी कुशलहरू र शीलानि हो यिनी पवित्र शील हरुको इमानी यिनी शीलहरूको आनि शमस किम थियो कस्तो हुन्छ भगवान् कस्तो प्रकारको आनि शमस मिल्छ कसुर नभएको कर्म पवित्र शील भएको आनि शमस के हो भगवान् अरे कुशल कर्म गरेको व्यक्ति कुशल कर्म छ कसुर नभएको कर्म भइरहेको छ र कुशल राम्रो पवित्र शील पालन भएको आनिसम छ त्यसको आनिसम के हो आनिसम छ भनेको यमाले भन्दा आनितेम भनेको अचो फल आनिसम छ भनेको फल के हो आनिसम छ भनेको के हो फल त्यही शब्दलाई पाली अपभ्रंश गरेर यमाले आनितेम तर आनितेम एउटाले मात्रै बुझिन्न कि उहाँ र अचो आनितेम यिनी दुईटा शब्द चलाएको छ अच्यो भन्ने झमा भाषा भयो आनित्य भन्ने पाली भाषा भयो फल्ला भनेको र हे भगवान् कुशल कर्म भएर कसुर नभइएका कर्म गर्ने व्यक्ति या कुशल कर्म धेरै भएर कुशल शील पवित्र शील भएको आनिसम छ फल कस्तो छ भन्नुभयो नि पवित्र शील भएको पवित्र कुशल पुण्य भएको आनि सम्झ कस्तो छ अब यसमा चाहिँ काय पवित्र छ वचन पवित्र छ मन पवित्र छ भनेदेखि हो यसलाई अनवजाने कमानी भनिन्छ यसलाई के भनिन्छ किमथि आनी भन्थे आनन्दले किमथि आनी यसको अर्थ यसको फल कस्तो प्रकारको हुन्छ कुशलानी अनवजानी कम्मानी इमानी कुशलानी शिलानी इमानी शमशानी भगवानले आनन्द कुशलानीको आनन्द अविपटी सारथानी अरे अविपटी सारथानीको आनन्द कुशलानी शिलानी अविपटी सारथानी शमशानी आनन्द हे आनन्द कसुर नभइएका कर्म पवित्र शील भएको छ भने त्यस प्रकारको कसुर नभएको कर्म र पवित्र शील भएको फल कस्तो छ भन्दा अविपट्टि सार थानी अरे अविपट्टि सार फल हुन्छ के फल हुन्छ अविपट्टि सार भनेको
पछुतो पछुतो नहुने फल मिल्छ। जुन व्यक्तिले कसुर गर्दैन, कसुर नभएका कर्म मात्रै छन्, कसुर भएका काम गर्दैन, पवित्र शील पालन गरेको छ, पुण्यवान छ भने त्यो व्यक्तिमा पछुतो भन्ने हुँदैन, पछुतो नहुने फल पाउँछ। अरे कस्तो फल पाउँछ? पछुतो नहुने फल। पछुतो भन्ने कुरा तपाईँ हामीले सजिलै भनिन्छ, पछि पछुतो होला, पछि पछुतो हुन्छ नि, त्यो शब्द सजिलै चलाइन्छ, तर पछुतोलाई हल्का लिन पुगिन्छ। पछुतो भन्ने शब्द हल्का नलिनुहोस्। पछुतो भन्ने बहुत डरलाग्दो चिज हो। पछुतो भन्ने चिज कस्तो हो? कस्तो व्यक्तिमा पछुतो हुन्छ? अघि कसुर नभएको, कस्तो व्यक्तिमा कसुर नभएको फल मिल्छ भन्ने कुरा जान्ने बित्तिकै ती कुरालाई फेरि उल्टो बनाइदिनुहोस्। अकुशल भएको व्यक्ति, कसुर भएका कर्म गर्ने व्यक्ति, शील पालन नभएका व्यक्ति हरदम पछुतोमै डुबिरहन्छन्। बुझ्नुभयो नि? र राम्रा कर्म गर्ने व्यक्ति, कुशल कर्महरू, कसुर नभइएका कर्महरू गरेको व्यक्ति, पवित्र शील पालन गर्ने व्यक्तिमा फल के छ भन्दा पछुतो नहुने फल मिल्छ। अविपटि सार थानी शमशानी भगवान्ले, अविपटि सारो हो यो मा उपटि सारिनु भन्ने शब्दलाई भगवान्ले 1792 चोटि भन्नुभएको छ नि। भगवानको 45 वर्षवास भरि देशना गर्दाखेरि त्यो एउटा शब्दलाई 1792 पल्ट भन्नुभएको छ, कति जरुरी छ भन्ने कुरा। जायथ भिक्खवे माप मादथ माप छाउपट्टि सारिनु, यो शब्द जायथ भिक्खवे माप मादथ, भिक्खवे हे भिक्षुहरू, हे उपासक उपासिकाहरू, जायथ कोसिस गरौँ, समय छँदै जाँगार चलाऊ, कोसिस गरौँ, होसियारी भएर बस। मा पमादथ, होस नभइकन यत्तिकै समय, बिहोसी समय नफेक, बिहोसी समय नफेक। अनि बिहोसी समय भने कस्तो समयलाई बिहोसी समय भनिन्छ त भन्दाखेरि, काम गुणमा बिताएको समय बिहोसी समय, पञ्च काम गुणमा बिताएको समय। काम गुण भन्नाले जस्तै घरमा परिवारमा धन सम्पत्ति काम व्यापार यसो गर्छु, यसो यति गर्छु, यति गराउँछु, अझै यति कमाइ गर्छु, अझै यति खोज्छु, यस्तो खान्छु, यस्तो लाउँछु, यस्तो किन्छु, परिवारलाई यस्तो बनाउँछु भनेर बिहानदेखि बेलुकासम्म त्यसैमा एक दिन बितायो, दुई दिन बितायो, तिन दिन बितायो, हो यसरी दिन बितेको चाहिँ बिहोसी दिन। यिनी चाहिँ के दिन हुन्? बिहोसी दिन। त्यति खान लाउन मनमौजीको लागि मात्रै ऊ चिन्तन गर गयो नि त। भन्नुभयो नि, खान लाउन एउटा परिवारको लागि, धन सम्पत्ति कमाउन मनमौजीतिर बिताएको दिन चाहिँ बिहोसी दिन। होसियारी भएको दिन चाहिँ ए म यत्तिकै बसेर हुन्न, मेरो उमेर बितिसक्यो, आज मैले कुशल पुण्य कति गरेँ, आज कुशल पुण्य गर्न पाएको छैन भने आजको दिन मफतमा जाने वा कुशल गरिहाल्छु भनेर दिनको दिन कुशल पुण्य आचरण गर्ने, शील पालन गर्ने, ध्यान भावना आचरण गर्ने व्यक्ति हो यो व्यक्ति चाहिँ बिओसी समय बिताएको व्यक्ति होइन। भन्नुभयो नि? अहिले अब योगीहरूलाई आफ्नो उमेर कति भयो भनेर सोध्ने भने सबैले आफआफ्नो भन्नुहुन्छ, अनि त्यो उमेरमा बिओसी उमेर कति बित्यो भन्ने भने योगीहरूले भन्न कति दिन बित्यो भनेर। अच्छा, बिओसी नभइकन होसियारी दिन कति दिन बिताइयो? होसियारी दिन त अलिक कम्ती नै छ होला, बिओसी दिन चाहिँ धेरै बिताइयो। योगीहरूलाई धन र धर्म कमाइ गर्न के जरुरी छ? न ढाँटी भन्नुहोस् त,
अहिले यहाँ धर्मको खातिर 10 दिन समय बल्ल बल्ल कति कुरा मिलाएर बल्ल बल्ल निकाल्नु भयो धन सम्पत्तिको लागि 10 दिन मात्रै हो त वर्षौं वर्षौं त्यसैमै डुबिएको छ नि त भन्नुभयो नि हामीले कुन जरुरत बनाइएको छ धनलाई जरुरी बनाएको धन सम्पत्ति यो खान लाउन परिवार अनि मनमौजी गर्न कमाई गर्न थुपार्न यो अरु हो कि कामगुण हो कामगुणमा बितेका दिन जति सबै बिउसी दिन त्यही भएर भगवानले जायथ हिम्मत गर मनमा जागर चलाऊ होशियारी हो मापमा दत्त यतिकै बिउसी दिनमा समय नफेक भाते जिन्दगी नफेक भनेको अर्थ हो नि त के जिन्दगी अरे भाते जिन्दगी त्यही अब यस्तो खाना लाउन त हो अब कति भयो कस्तो छ खाना लाउन ठिकै छ कस्तो छ भने नि कसो अरे खाना लाउन ठिकै छ निर्माण जानलाई ठिकै छ भन्ने कोही छन् त छैन खाना लाउन ठिकै छ लिएर जान पनि पोको पारे भन्ने पनि कम्ती छन् होला खाना लाउन जम्मा गरेका चाहिँ हो त के दिन हो बिउसी दिन भगवानले मापमा दत्त जस्तै नीतिमा नीतिको भनाइमा के छ भने नाहारो चिन्तयेत प्राज्ञ धर्मम एकमी चिन्तयेत भनेर विद्वानहरूले खान लाउन चिन्ता गर्दैनन् पिर गर्दैनन् अरे खान लाउनलाई मात्रै भनेर मरिमाटी गर्दैनन् अरे धर्ममा एकमी चिन्तयेत धर्मलाई विशेषता दिएर चिन्तन गर्छन् कसरी यो दुःखबाट पार हुने आहारो मनुष्याणम अरे मनुष्यहरूको लागि खान लाउन भन्ने आहार त अरे जन्मना सहजायते जुन मनुष्य जन्म दिने कर्मले सँगसँगै ल्याइदिएको छ अरे जन्मेर आएपछि भोकै कोही पनि मर्दैनन् सबैले पनि आफ्नो पेट पालन गरेकै छन् केही नभएकाले पनि बाटोमा मागेर पनि खाएकै छ त्यसो हुँदा मनुष्य हुनलाई आएको कर्मसँगै आएको हुन्छ खान लाउनको लागि त अरे विद्वानहरूले त्यसरी चिन्तन गर्छन् भनेर लेखेको छ नीतिमा अनि विद्वानहरूले त्यसरी चिन्तन गर्छन् भन्दाखेरि धन सम्पत्तिमा मात्रै चिन्तन गर्ने व्यक्ति कस्ता भयो भन्ने कुरा त्यो नीतिवालालाई सोध्न मन लागेको नि मलाई नीति लेख्नेलाई भगवानले भन्नुभएको छ मापमा दत्त बिहोस भएर समय नबिताउ जस्तै गृहस्थीमा बसेका व्यक्तिलाई गृहस्थी परिवार हुन्छ अब परिवार भएपछि परिवारको गुजडा चल्ने काम कारबार त एउटा हुनपर्छ भगवानले काम कारबार हुनपर्छ भन्नुभएको छ काम नगर पनि भन्नुभएको छैन शुभहरू छ सजिलै घर निर्वाह हुने घर गुजडा चल्ने काम हुनपर्छ तर धेरै लोभतिर तानिन हुँदैन भन्नुभएको हो नि त घर गुजडा चल्ने काम चाहिँ हुनपर्छ तर कस्तो काम भन्दा थोरै कामले परिवार पालियोस् अरे सबै त्यही काममा रात दिनभरि माटी आज पनि भोलि पनि कहिले फुर्सद नपाउने खाले त्यस्तो खाले काम नगर्नु थोरै कामले परिवार गुजारा चल्ने जस्तै पाँचजनाको परिवार एकजनाले काम सम्हाल्यो भने पनि पाँचजना पालिने काम एकजनाले काम सम्हालेर पाँचजना पालिन्छन् भने पालैसँग ध्यान शिविर चढ्न पनि भयो कि भएन एक सालमा एकजना चोटि शिविर बस्दै जान पुग्छ नि पुग्छ कि पुग्दैन अनि थोरै काम गरेपछि मनमा चिन्ता पनि थोरै हुन्छ चिन्ता पनि थोरै हुन्छ धेरै काम भएका व्यक्ति ठुल्ठुलो कारोबार भएका व्यक्तिसँग एक किसिम गएर भेट्नुहोस् त बोल्ने फुर्सद पाउँदैनन् ए आउनु भयो बस्नुहोस् अनि टडङ्ग बच्छ हल्लो एक किसिम है भन्छन् यता अनि यता बात काट्यो भन्नुहोस् त कहिले आउनुभयो अनि फेरि बच्छ हल्लो गर्छन् तिनी व्यक्तिसँग बोल्नको लागि धनै 2 घन्टा पर्खिनुपर्छ देख्नुभएको छ र म पनि कोही कोही ठाउँमा पर्छु नि त
पर्चु भन्दाखेरि अब आफू भ्रमण गरिराख्दाखेरि भोजन निमन्त्रण अब धेरैतिर गर्छन् अनि ठिक्क निमन्त्रण गरे यसो अलिकति कुराकानी गर्नलाई उपासक अब ठिक्क अगाडि आए कि भन्यो अनि फोन बोल्न थाली भयो अनि कतिखेर उताको कुरो सकिन्छ र अनि यताको सुरु गर्छु भन्यो अनि उताको एउटा सकिँदा अर्को भइरहेको हुन्छ त्यो सकिँदा अर्को अझ कसैको त एउटोमा बद्दा बद्दै अर्को घन्टी बजिरहेको हुन्छ अनि एकैछिन ल मलाई यता फेरि एउटा कल आयो म फेरि बोलाउँछु भनेर यता रोकेर अर्को फेरि देख्नुभएको छ होला नि पढ्नुभएको त छैन होला नि र जति काम कारबार बढ्दै गयौँ ठुलो हुँदै गयौँ उत्ति चिन्ता बढेको बढे थिचेको थिचे अब ती व्यक्तिलाई आधी घन्टा समय निकालेर भए पनि ध्यान बस्नु बस्नुहोस् त भन्यो भने ध्यानमै पनि घन्टी बजेको बजे त हुन्छ यताको घन्टीले के भनेको छ उताको घन्टीले के भनेको छ अनि तिनै सोचो सोचो अनि उठ्यो अनि फोन लगाउन थालौ समाधि हुन्छ होला हुँदैन त्यही भएर अप किचो च सल्लहु कबुती थोरै काम बोझा हल्का भएको हुनुपर्छ जतिखेर पनि समय दिन सक्ने हुनुपर्छ भगवान्ले घर गुजडा त हुन पर्यो बुझ्नुभयो नि धेरै नतानिकन र मा उहीपट्टि सारी नो भन्ने अर्थबाट अलिकति हाँगा लागेको झायथ भिक्खवे भिक्खवे हे भिक्षु झायथ जाँगर गर मा पमादत्त बियोज भएर नबसौ मा पश्चात उहीपट्टि सारी नो पश्चात पछि आखिरी समयमा गएर उहीपट्टि सारिनु बल्ल त्यो बेलामा पछुताएर आँखाभरि आँसु बनाउने काम पीरले जल्ने काम मा अहुवत नहुनु अहिले नै होसियारी भएर आचरण गर्नु भगवान्ले पछुतो भनेको नै पछिबाट आउने सन्तापलाई पछुतो भनेको नि त बुझ्नुभयो नि पछि आउने सन्तापलाई के भनेको पछुतो पछुतो संस्कृतमा पश्चाताप भनिन्छ पश्चात पछिबाट आउने सन्ताप पछि कुन समयमा आउँछ त भन्दाखेरि यो दुई प्रकारले आउँछ राम्रो काम गर्दै गरेको बेलामा पनि आउँछ मर्ने अवस्थामा पनि आउँछ राम्रो काम गर्दै गरेकोमा पनि आउँछ मर्ने अवस्थामा पनि आउँछ राम्रो काम गर्दै गरेको बेलामा भन्दा ध्यान भावना आचरण गर्दाखेरि राम्रो समाधि लिँदै गरेको बेलामा अभ्यास गर्दै गयौँ अनि त्यो समाधि राम्रो हुँदै आएको बेलामा ठक्क आउँछ आफूले कहिले न मैले गरेका पापहरू अरूलाई गरेका अन्यायहरू अनि आफूले गरेका पापहरू झलक्क सम्झना आउँछ र ए मैले यस्ता यस्ता पाप पनि गरेको थिएँ पहिला यस्ता यस्ता पाप पनि गरेको थिएँ यस्तो पाप गर्ने व्यक्तिलाई के ज्ञान मिलोस् यो जन्म त मलाई मिल्दैन होला हेर्नुहोस् है पछु त त्यसरी आउँछ जब समाधि राम्रो हुँदै गएपछि त्यो बेलामा आइदिन्छ पछु त समाधि नहुँदा आउँदैन समाधि राम्रो भएपछि त्यो बेलामा अब राम्रो समाधि भएको बेलामा चित्त तेजिलो हुन्छ नि त तेजिलो भएको बेलामा कहिले न मैलेका पनि सम्झिन सकिन्छ पहिला पहिला भुलेका पनि सम्झिन सकिन्छ अनि हो त्यो सम्झना आउँदाखेरि अनि आफूले गरेका अकुशलहरू सम्झना आयो भने त्यसबाट पछुतो आउँछ जब पछुतो आउने बित्तिकै भएको समाधि फेरि रित्ति गयो एकैटी तल झारिदिन्छ त्यति डरलाग्दो छ पछुतो अनि त्यहाँभन्दा डरलाग्दो मर्ने बेलामा आइदिन्छ पछुतो मर्ने बेलामा जब मर्ने बेलामा पुगिसकेपछि मर्ने बेलामा पुगेको व्यक्तिलाई पनि पछुतो दुई प्रकारले आउँछ कुशलबाट पनि आउँछ अकुशलबाट पनि आउँछ पछुतो कुशलबाट पनि आउँछ अकुशलबाट पनि आउँछ कुशलबाट आउँछ भन्नाले आफूले नगरेका कुशलबाट गर्न मन लागेका कुशलबाट पछुतो आउँछ आफूले अब के गर्न मन लागेको छ नि के गर्न मन लागेको छ पुण्य कामहरू
मैले अब पछि यहाँ यस्तो दान गर्छु, मैले आइसलतिर यस्तो दान गर्छु, यति बनाएर दान गर्छु भन्ने मनमा भयो। जब फट्टै मर्ने बेलामा, त्यो दिन नआउँदै मर्ने बेलामा पुग्यो भने ला मैले यो गर्छु भनेको थिएँ, गर्न पाइन गर्न पाइन ला भनेर त्यसमा तानिन्छ र त्यसबाट आउँछ पछुतो। पछुतोलाई पालीले कुकुच्च भनिन्छ, त्यो बेलामा आउँछ पछुतो भन्ने कुरा। आफूले गर्न नपाएको पुण्यबाट आयो भने पनि अपाय लैजान्छ, गरेका पापबाट आए पनि अपाय लैजान्छ। पछुतो भने राम्रो होइन, त्यही भएर राम्रो कामलाई भाका नसार्नु। राम्रो कामलाई के हो? भाका नसार्नु, भाकल गरेर नराख्नु। म पछि यस्तो गर्छु भनेर राम्रोलाई समय सारेर नबस्नु। गर्न मन लाग्छ अहिले गरिहाल्नु, अहिले सकिएको छैन भने चुपचाप लाग्नु। पछि यस्तो गरम गर्छु भन्ने थियो, यस्तो गर्छु भन्ने थियो, त्यसले बिगार्छ नि त। त्यो आएर पछुतो भएर बस्दिन्छ। गर्न मन लागेका कुशल, आफूले गर्न मौका नपाएका कुशल पुण्यलाई सम्झेर पनि पछुतो हुन्छ, गरिसकेका पापलाई सम्झेर पनि पछुतो हुन्छ मर्ने बेलामा। अब पाप गर्यो, गरेको टाइममा पाप गर्दै गरेको बेलामा पछुतो आउँदैन, पाप गर्दै गरेको बेलामा चाहिँ आउँदैन। यदि कसैलाई ढाँटेर छल छल गरेर के गरेर अलिकति पैसा 20-30 लाख 50 लाख कमाइ हुन्छ भनेदेखि त्यो मन त्यो कमाइ हुनेतिर मात्रै गएको हुन्छ लोभले, यता गरेको पापतिर ऊ फर्केर हेर्दैन। मिल्यो भने पनि मैले यति पाएँ नि, बाठो मान्छेले जताबाट पनि पाउँछ भन्ने जस्तो हिसाबले आफूलाई आफू खुब बाठो बनाएर बसेको हुन्छ नि, त्यो बेला पछुतो आउँछ। 40-50 लाख पैसा फाइदा गरेर त्यो समातेर पछुतो गर्ने छन् त, त्यो पछुतो कहिले आउँछ? मर्ने बेलामा। त्यो पछुतो कहिले आउँछ? मर्ने बेलामा। पाप गरेको बेलामा आउँदैन। हेर्नुहोस् त हाम्रा भगवान्को पालामा तम्ब डाँठिक, तम्ब डाँठिक उनको स्वभाव नै पहिलेदेखि नै कडा रुखो स्वभाव, अरूलाई नराम्रो गर्ने, अन्याय गर्ने, मान्छेलाई उस्तो भएर कुट्ने पिट्ने त्यस्तो खाले स्वभाव नै त। कोही व्यक्ति अब सानैदेखि नै त्यस्ता स्वभाव लिएर आएका हुन्छन् नि, कतिखेर पनि कहीँ टन्डा झगडा गर्ने, मान्छेसँग झगडा गर्ने, कुट्ने पिट्ने, ती तम्ब डाँठेको स्वभाव डाँका मार्ने, खुसुक्क चोर्ने होइन पुरा हाक्की डाँका मार्ने, मान्छे पिटेर लैजाने, त्यस्तो खाले नि त उनको स्वभाव। 15-16-17-18 वर्षका भए त्यो स्वभावले गर्दा मान्छे पनि तगडा, बहुत बलिया पनि, अनि उनको रुचि भएको काम गर्न नपाइकन चित्तै बुझ्दैन। घरमा सम्पत्ति छ, खान लाउन राम्रै छ, खान लाउन राम्रो छ र पनि अरूसँग अन्याय गरेर नल्याइकन चित्त नबुझ्ने नि त। अनि घरमा मातापिताले गाली गर्नुहुन्छ भनेर अनि त्यस्तै सङ्गत खोज्दै जाँदाखेरि जङ्गलमा 500 जना डाँकु भेट्छन्। भेट्दाखेरि ओहो, मलाई पनि तमहरूको फौजमा मलाई पनि मिलाउनुहोस् न, मलाई पनि यो चोर डाँका गर्न बहुत रहर छ भन्दाखेरि, अनि त्यहाँ अरू डाँकाहरूले ठिकै छ नि हामी हाम्रा प्रमुख गुरुलाई भन्छौँ भनेर जाँदाखेरि, अनि गुरुले आएर यसो हेरे, यसो हेरेर अनि चेलाहरूलाई बोलाएर हुन्न भनिदिया, तिनलाई फर्काइदिया, किन यो मान्छे बहुत खतरनाक मान्छे हो, आफू त्यत्रो डाँका गएर आजा भएको व्यक्तिले त्यो भर्खर आउने नयाँलाई कस्तो देखे, यो मान्छे बहुत खतरनाक व्यक्ति हुन्, यस्ता मान्छेलाई, यस्ता डरलाग्दा खतरनाक व्यक्तिलाई हाम्रो फौजमा ल्याएर हुँदैन, यिनले पछि हामीलाई पनि धोका दिन सक्छन्। होइन गुरु, उनलाई बहुत रहर गरेछन्, हुन्न हुन्न फर्काइदियाउँ, अनि गएर फर्काइदियाऊ भनेर गुरुले यसो भन्नुभयो, तपाईँ जानुहोस् हाम्रो यो ग्रुपमा चाहिँ हुन्न, अर्कै ग्रुप खोज्नुहोस्। होइन, म अर्को ग्रुप पनि छैन, मैले अग्रसर गर्न जान्दिनँ,
अग्रसर तमोहरू हुनुहुन्छ, म पछिबाट गर्छु, बरु मलाई अराउनुहोस् न, तमोहरूले गर्न नसकेको म गर्छु। जुन घरमा ढाका मार्न तमोहरूलाई हिम्मत आउन्न भने मलाई अगाडि सार्नुहोस् न। तम्बदाटी अनि अरू ढाकालाई त त्यस्तो व्यक्ति त खुसी भइहाल्छन् नि। अनि होइन गुरु, हामीले जे भने पनि मान्छन् अरे, मान्छन् नभन त्यसका आँखी भौँ हेराउ त, कोप्रा कोप्रा परेका छन्, कोइला कोइला खाले छन्। हेर्नुहोस् है, भरे ऐना गएर हेर्नु होला है, कता मेरा पनि तम्बा डाँटेका जस्तो छन् कि भनेर। राता राता खाले परेका छन् अरे आँखी भौँ पनि, राता राता परेका कोप्रा कोप्रा खाले छन्। अनि उनको आँखा हेराइ पनि उनको हेराइ एकैचोटि गर्नी खाले हेराइ छ आँखा, अनि उनको छाला पनि खस्रो खाले छ। छाला पनि कस्तो छ अरे, खस्रो खाले छ। यिनको यो उमेरमा यस प्रकारको लक्षण राम्रो होइन, यी व्यक्ति बहुत खतरनाक हुन्, यिनी व्यक्तिले आँट्यो भने हामीलाई पनि मार्छन्, त्यसो त हुन्न। अनि त्यहाँबाट फेरि चेलाहरूले गएर भन्दाखेरि उनले मान्दैन, होइन मलाई जे अराए पनि म मान्छु, सबभन्दा तल्लो स्तरको काम अराउनुहोस् हुन्छ, तर मलाई यस्तो पार्टीमा मलाई बस्न मन लागेको छ, मलाई रहर लाएर हो, मलाई स्वीकार्नुहोस् न भन्दाखेरि आखिरीमा गुरुले पनि हुन्छ भनेर स्वीकारेका हुन् नि। पछि त अब श्रावस्तीमा त्यस्तै अब धेरै डाका धेरैतिर मच्चिँदाखेरि अनि देशमा जुलुस उठ्यो, जुलुस उठ्यो भनेको सान्डा प्यारे गरे के गरे, अनि राजाले सारा सिपाही लिएर चाहिँ त्यसलाई घेरा मारेर ती 500 तम्ब दाठी सहित 500 एकजनालाई पक्रिन्छन्। पक्रेर अनि त्यहाँ न्यायालयबाट छलफल गर्दाखेरि सबैलाई फाँसीको सजाय सुनाए, मृत्युदण्ड। अनि मृत्युदण्ड दिनेमा पनि त्यहाँ उहाँ चाहिँ अब मृत्युदण्ड दिनेमा अब काटेरै मार्नु भनेपछि अब मार्ने व्यक्ति भिन्दै राजाले पद दिएर पोडे राखेका हुन्छन्। अति तेजिलो धार बनाएको दाउले छिनाउनु पर्छ। अनि त्यतिखेरको नियममा छ कि अय्या भन्ने समय नपाओस्, किन भन्दा करायो चिच्चायो भने नजिकमा आवाज पुग्छ, अरूको यत्तिकै डर पस्न जान्छ मनमा, सानो साना केटाकेटीको सातो जान्छ अहिलेको भनाइले। त्यसो भन्दा ऊ कराउन हुँदैन, एकै पालीमा छिनाउनु पर्छ। अनि त्यो जग्गामा पुगेका व्यक्ति पनि बुढा भइसकेका, एउटालाई एकै पाली यहाँ छिनाउन नसक्ने यहाँ पुगिसकेका। अनि अब मान्छे काट्नु हो, बाख्रा काटे जस्तो होइन, बाख्रा काट्दबो यता घाँटी तन्काउनेले तन्काइदिन्छ के गर्छ र काट्छन्। अब मान्छेलाई एकै पाली छिनाउन अलिकति काटाइ त परेन भने अनि छिन्दैन र चिच्चाउँछ कराउँछ, अनि कराउँदा सुन्नेका आत्तिन्छन् डराउँछन्। अनि त्यो बेलामा राजाले भने, अच्छा तिमीहरू 501 छौ, सबै तगडा तगडा रहेछौ, पाखुरा दरा दरा छन्, तिमीहरू मध्येमा एकजनालाई चाहिँ मृत्युदण्डबाट छुट हुन्छ, तर त्यो एकजनाले रहेका 500 मार्नुपर्छ, एकजनालाई एकै पालीमा छिनाउनु पर्छ। जसले मार्न सक्छ त्यो व्यक्तिलाई उल्टै उपाधि मिल्छ, अबदेखि देशद्रोही व्यक्ति मृत्युदण्ड पाएका व्यक्तिलाई मृत्युदण्ड दिनु उपाधि मिल्छ, पद मिल्छ, तलब पनि मिल्ने भयो, राजाको कर्मचारी पनि बन्न पाउने भए भन्दाखेरि। अनि त्यहाँ सबै मुखामुख भए, अनि सोधे यहाँ भरिको लिडरको प्रमुख भन्दा यिनी प्रमुख, अच्छा तिमी प्रमुख हो छौ, तिमीले मार, तिमीले मार्छौ भने तिमीलाई मैले यो पद दिन्छु, तिमीलाई मृत्युदण्डबाट मैले छुट दिएँ भन्दाखेरि उनले पनि आफ्ना चेलाहरू मार्न सक्दैनन्, उनले मार्न सक्दैनन्, मार्न नसक्दा म मार्दिन,
अच्छा तिमुर मध्येमा कोले मार्छ भन्दाखेरि अघि भनेका आँखी भौँ पनि कोइला कोइला राता राता परेका व्यक्ति हेराई पनि अलिक भित्र गर्नी खाले तीव्र तेजिला आँखा कोपरा परेका आँखी भौँहरु अनि ती व्यक्ति नै अगाडि आए तम्बदाटी म मार्छु बल्ल ती चेलाहरूले गुरुले भनेको विश्वास गरे यसले चाह्यो भने हामी सबैलाई मार्छौँ भन्दथे अ गुरुले त सही भनेका हुन् अनि त्यो मान्छेले मारेको 500 जनालाई नबिसाइकन एकैपालीमै सबैलाई काट एकनास काट्दै काट्दै नबिसाइकन एकैछिनमै 500 जनालाई काट्दछ मुला काटे चाहिँ अनि उलाई त धेरै नाम पनि मिल्यो इनाम पनि मिल्यो बक्सेस पनि मिल्यो अनि त्यो मान्छे मार्नेको प्रमुख जग्गा मिल्यो एकैले ठुलो जग्गा मिल्यो अब उले खोजेकै काम त्यस्तै अनि त्यहाँबाट अब देशमा त्यतिखेर कसुर गर्नेलाई धेरै मृत्युदण्ड नै हुन्थ्यो अनि मृत्युदण्ड दिनेलाई उनले चट्टा चट्टा काट्ने हुन् हो त्यो काट्ने काम गर्दै आएका गर्दै गर्दै 50 वर्ष बढ्ता बित्यो त्यो मान्छे मार्ने काम गर्दै आएका उमेर पनि त्यो बेलामा 70 वर्ष नागिसके जब 70 वर्ष नाग्दाखेरि अनि मान्छे एकै पालीमा छिनाउन सक्न छोडे किन मान्छे यता बाँधे तापनि काट्ने बेलामा डराएको हुन्छ टाउको यता हल्लिन्छ उता हल्लिन्छ ठिक्क जग्गामा लाग्दैन अनि एक पाली नकाटिँदाखेरि अनि चिच्चाउँछ अनि तिन चार पाली काट्दबल्ल मर्ने स्थिति भयो अनि त्यसो हुँदा अब यी बुढा भए सक्दैनन् अब यिनलाई यो कामबाट पेन्सन दिनुपर्छ भनेर रिटायर दिए अब बिदा दिए अनि बिदा भएर आए घर आए घर आएर आफ्नै श्रीमतीलाई आज राम्रो दुधको खिर बनाउन आज म खिर खान्छु आज मेरो मनमा खिर खाम खाम भएको छ अनि म आज सुगन्ध जलले पनि स्नान गर्छु मेरो शरीर सबै मान्छे मार्दा मार्दा मान्छेको रगतले गर्दाखेरि सबै रगतको गन्ध मात्रै फैलेको छ त्यसो हुँदा सुगन्ध जलले स्नान गर्छु स्नान गरेर आएर म खिर खान्छु भनेर घरकी श्रीमतीलाई राम्रो खिर पकाउन भनेर स्नान गर्न गएँ अनि स्नान गर्न गएर सबै अब त्यहाँ अनेक प्रकारका बसाउने अत्तरहरू जस्ता होला त्यतिखेरका राम्रो बासन आउने पानी मिलाएर चाहिँ त्यसले स्नान गरे स्नान गरिसक्दा शरीर सबै मङ्ग बसाउने गरे अनि स्नान गरिसकेर अब खिर भोजन लिन्छु भनेर घरपट्टि घरको बाहिरपट्टि बलैनीमा बसेर लिनलाई ठिक्क परे थिए सारीपुत्रले पनि त्यो दिन हेर्नुभयो आज तम्ब दाठी आज राजाको कर्मचारीबाट छुट भएर आए यिनी आजीवन अकुशल गरेर बिताएका व्यक्ति हुन् यिनको भविष्य कस्तो छ हेर्दाखेरि त उनको त मर्ने दिन पो आएछ पहिलाको त्यो विपाक आइपुगेछ पहिला गरेको विपाक पहिला उनले गरेका कसुरहरू छन् नि त पहिला एक उपासिकालाई जङ्गलमा 5-7 जना मेरो बलात्कार गरेर मारेको अनि ती उपासिकाले मैले तिमुरलाई जन्मै पछि मार्न पाम भनेर अनि त्यसरी वचनले पनि बोलेर त्यो इख राखेर मरेकी हुँदाखेरि अनि उनले जन्मै पछि धेरै जन्म राक्षसनी हुँदै अनि मार्दै धेरै जन्म मराई खाँदै आएका हुन् र अहिले पनि अब ती उपासिका राक्षसनी भइसिन् ब्याएको गाई जस्तो रूप बनाएर हिर्का हानेर मार्ने हुन् त्यो देख्नु भयो सारीपुत्रले ए यिनको पनि आयु सकेछ यिनी मरेर कहाँ पुग्छन् हेर्दाखेरि त सिधै नरक कतै बिरेक लाग्ने छैन अनि सारीपुत्रले अ बिचारा अब नरकमा धेरै वर्षसम्म नरकमा पाक्ने भए यसलाई बचाउन पर्यो भन्दै आउनुभयो त्यो घर जब उनी
खान ठिक्क परे थे सारिपुत्र ठक्क अहाडी उम्मेको देख्दाखेरि अनि उनी पनि ओहो मैले यसरी कहिले दान गर्न मौका पाएको थिइनँ आज यति राम्रो पवित्र भोजन पनि हातमा छौ फेरि सारिपुत्र जस्ता भगवानको शासनमा धेरै प्रख्याति भएका भन्थे पनि अगाडि मेरो भाग्य कति राम्रो भनेर आफूले खान ठिक्क परेको भोजन उनको लागि मात्र पकाएको हो नि अनि त्यो सबै सारिपुत्रलाई दान गर्छन् अनि पात्रमा सबै खनाइदिन लाग्दाखेरि सारिपुत्रले हातले रोक्नु भयो हातले रोकेर म यही बसेर लिन्छु भन्नुभयो अनि आसन बनाइदिए त्यहीँ बसेर सारिपुत्रले लिनुहुन्छ भोजन भोजन ग्रहण गरिसकेर सारिपुत्रले धर्मदेशना गरिदिनुहुन्छ तिमीले यतिखेर मैले भनेको ध्यान दिएर सुन भनेर देशना गर्न थाल्नुभयो जब देशना सुन्दैछन् सुन्दै जाँदाखेरि देशना अति राम्रो देशना अब गरिदिँदै हुनुहुन्छ सुन्दा सुन्दै फट्टै मन त निस्किगयो निस्केर कहाँ गयो भने पहिला त्यो मान्छे मारेकातिर गयो अनि राजाको कर्मचारी हुँदाखेरि अब राजाले मृत्युदण्ड दिए जति मान्छे सबै उनले मार्नु पर्थ्यो अनि ती मान्छे मारेको चट्ट चट्ट काटेको मार्ने बेलामा ती डरले काल्लेका आत्तेका मान्छे तिनी झल्झल्ती देख्न थाले अनि त्यो देखेर मन खिन्न भयो त मदाटीको मन मैले जीवनभर यस्तरी पाप गरेको छु यति ठुलो पाप गरेको छु अब यति भोजनले यति ठुलो हुर्केको आगो के निब्लाएर म जान्छु सिधै नरक जाने भए म बर्बाद भए पछुतो वल्ल है नभए त्यत्रो त मान्छे काटुन्जेल उनी एकै बालियाँ छिनाउँदाखेरि तिमी त बहुत बहादुरी भन्दाखेरि फुरुक्क परेका हुन् नि त भन्नुभयो नि अब फुरुक्क पर्न सक्छन् त कस्तै बहादुरीलाई पनि यमदूतले कसेर त लैजान्छन् कि लैजान्नु म डुब्ने भए अब उनको मन टोलियो सारिपुत्रले थाहा पाइहाल्नु भयो यिनको मन पछुतोतिर गयो यतिखेर कुकुच्चले सतायो कुकुच्च छ भन्ने बित्तिकै कुशल जति सबै बन्द गरिदिइहाल्छ पछुतो जति कुशल पुण्य जति सबै के गरिदिन्छ सबै कुशल पुण्य जति बन्द गरिदिन्छ कुशल पुण्य जति बन्द गरिदियो भन्ने बित्तिकै अकुशल जति टाकटुके खुल्ला राखिदियो अनि सारिपुत्रले हे तम्मा दाँटी मैले अहिले तिमीलाई देशना गरेको चार आद्य सत्यको ज्ञान हुने गरी तिमीलाई यो मुक्तिको लक्षण प्राप्त हुने गरी मैले देशना गरेको छु मेरो देशनाबाट तिम्रो कुनै ज्ञानको उदय अलिकति कुनै लक्षण हुन थालो भन्दा भन्थे म जीवनभर मान्छे मारेर आएको हो त्यही मान्छे मार्ने पेसा नै मेरो त्यही काम हो अब यो बुढेसकालमा आएर यतिखेर आएर यति थोरै कुशलले छोटो समय मात्र कुशल गरेर यो नरकको आगो कसरी निप्छ र निप्दैन भनेर मेरो त मनमा बहुतै पिर परेर आयो जब धर्म सुन्ने बेला बल्ल पिर पर्यो हेर्नुहोस् है अरू बेला पिर परेको थियो त पछुतो भन्ने जब पछि गएर जुन असले चाहिने बेलामा आएर बिथल्नको लागि आइदिन्छ अनि सारिपुत्रले अब यिनको यो मन यो पछुतो हटेन भने मैले जति नै देशना गरे पनि यिनी अपाय दुर्गतिबाट बच्न सक्दैनन् यिनको यो मनलाई हटाइदिनु पर्यो भन्ने मनमा भएर होइन त म दाठी तिमीले मान्छे मार्ने काम त गर्यौ मान्छे त मार्यौ तिम्रो खुसीले मारेका हौ कि या कसैको करबाट हो कहाँ मेरो खुसीले मार्नु मेरो खुसीले मार्ने भन्दा कतिलाई त हुन्छन् कति दया लाग्छ अब राजाको हुकुम नगरी भएन ए महाराजको हुकुम पालन गरेका हौ अँ हो नि भन्थे ए त्यसो भए त तिम्रो इच्छाले तिमीले मारेका त होइन छौ
मार्न लाउने त उहाँ पो हुनुहुँदो रहेछ अनि उहाँले मार्न नलगाउनु भएको थियो भने तिमीले मार्ने पनि थिएनौ भन्दा मार्न लाउनेलाई पाप हुन्छ नि तिमी त आज्ञा पालन मात्रै गरेका हो भन्दिनु भयो हेर्नुहोस् है उनले कस्तो बुझ्यो भने ए म त आज्ञा पालन मात्रै गर्ने भन्दा गराउने ठुलो भन्दा मार्न लाउनेलाई पाप हुन्छ मलाई पाप हुने रहेनछ म त्यस्तो ठुलो पापी त होइन छु भनेर मन फेरि खुसी भएर आयो मनलाई फर्काइदिनु भयो सारिपुत्रले तर मार्नेलाई पाप लाग्दैन भन्ने कुरा छैन नि सारिपुत्रले उनको मनलाई फर्काइदिनलाई कुरो त्यताबाट घुमाइदिनु भयो उहाँलाई पाप लाग्छ नि तिमी त आज्ञा पालन गरेका हौ भन्नुभयो तिमीलाई पाप लाग्दैन भन्नुभएको होइन तर उनले बुझे कि ए पाप त मलाई लाग्ने रहेनछ म त आज्ञा पालन मात्रै गरेको महाराजको कर्मचारी भएको हुनाले अब जस्तै सरकारको कर्मचारी अब सरकारको हुकुम पालन गर्नुपर्छ म त एउटा हुकुम पालन गरेको मात्र हो मलाई पाप लाग्ने रहेनछ भनेर खुसी भयो अब फेरि तिमी एक ध्यान दिएर मैले भनेको सुन भनेर त्यो बेला फेरि सारिपुत्रले विपस्सनाको बारेमा देशना गर्दै जानुहुन्छ सुन्दै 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 मनन गर्दै मनन गर्दै मनन गर्दै खण्डलाई हेर्दा हेर्दै उत्पत्ति विनाश त छर्लङ छर्लङ देख्न थाली भए उत्पत्ति विनाश देख्दा देख्दै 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 उत्पत्ति विनाश देखेको ज्ञान छिप्पियो निबिन्द उत्पत्ति विनाशमा निबिन्द हुन त दिग्दारी हुन थाले अनि सारिपुत्रले हेर्नुभयो यति भएपछि यिनलाई अपायको ढोका अब खुल्ला छैन अपाय जाँदैनन् यति भएपछि भनेर अनि म बिदा हुन्छु जब विपस्सना ज्ञान भर्खर सारिपुत्रबाट धर्म आचरण गरेर उहाँको उपदेश सुन्दै धर्म आचरण गर्दै गर्दै विपस्सना ज्ञान हुँदाखेरि श्रद्धा कति हो कति भएर आयो उहाँको ओहो यो अवस्थामा आएर मैले धर्म भेटे मैले भेटे मैले सही धर्म भेटे भनेर खुसी हुँदै सारिपुत्रको पात्रोलाई आफै समातेर बिहारसम्म पुर्याउँछन् अनि पुर्याएर फर्केर आउँदाखेरि बाटोमा त्यो गाईको रूप लिएर राक्षसले हानेर मार्छ त्यहाँबाट मरेर देवलोक पुग्छन् मरेर कहाँ पुग्छन् देवलोक पुग्छन् हेर्नुहोस् है यदि सारिपुत्र जस्ता व्यक्ति त्यो ठाउँमा नभएदेखि तम्ब दाठिक अपाय नरकबाट बच्ने उपाय थियो त थिएन सारिपुत्र जस्ता प्रज्ञामा एतत् अग्र भएका व्यक्ति हुनाले उनको मन कसो हुँदैछ त्यो पनि देखेर त्यो मनलाई फर्काएर उहाँले फेरि देशनाले त्यो मनलाई स्थिर बनाएर विपस्सना ज्ञान राम्रो हुने गरी देशना गरिदिनु भयो र त्यसले गर्दा देवलोक पुगे अब देवलोकमा विपस्सना ज्ञानले देवलोक गएका हुन् भने देवलोकमै श्रोतवन सकृतगामी हुँदै अनागामी ब्रह्मलोकमा अर्हन्त भएर परिनिर्वाण हुन्छन् तल झर्दैनन् किन यता विपस्सना ज्ञान बलियो लिएर गयो नि त अब यता गरेका पाप जति सबै मौका पाएनन् फल दिनलाई ठाउँ पाएन फल दिनलाई पनि मौका पाउनुपर्छ नि त मौका पाएनन् ती पापले त नरकमा फल दिने पाप हुन् नि अपाय दुर्गतिमा फल दिने पाप हुन् तर दुर्गति नै नगइदिएपछि दुर्गति जाने अरू कर्म प्रतिसन्धि कर्महरू निभाइदिएपछि त ती कर्महरू त्यत्तिकै हौसेर जान्छन् र सारिपुत्रसँग भेट हुँदा पनि अन्तिममा हेर्नुहोस् त्यो पछुतो कसरी आएको किन पछुतो आयो त भन्दा उनले गरेका कर्म सबै कसुरदारी कर्महरू थिए नि त बुझ्नुभयो नि कसुरदारी कर्म जसको छैन जसको राम्रो पवित्र पुण्य पवित्र शील पालन छ भनेदेखि त्यो व्यक्तिलाई शील पालन पवित्र भएका व्यक्तिको फल के हो भन्दा अभिपट्टि सारथानी आनि शमसानी ती व्यक्तिलाई कहिले पछुतो हुँदैन बुझ्नुभयो नि पछुतो नहुनको लागि कसुर भएका कर्म गर्न भएन कसुर भएका कर्म गर्न भएन कसुर नभएका कुशल पुण्य र पवित्र शील पालन गरियो भने पछुतो हुँदैन ध्यानको बेलामा पनि पछुतो
हुँदैन, मर्ने बेला पनि पछुतो हुँदैन। पछुतो भएन भनेदेखि आफूले गरेको कुशल कर्मले सुगति निर्वाणको बाटो खुल्यो कि खुलेन हो। यसरी आनन्द र भगवानको प्रश्नोत्तर धेरै छन् र त्यसलाई म बिस्तारै बिस्तारै भन्दै जान्छु। आज चाहिँ समय अलिकति कटेर पनि भएछ, 15 मिनट जति र समय पुरा भएकोले गर्दाखेरि आजलाई चाहिँ यही नै समाप्त गरौँ।